कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी राजनीतिक विषयमा छलफल गर्दैछौँ। नेकपाका केन्द्रीय सदस्य, धादिङ जिल्लाका अध्यक्ष, निवर्तमान सांसद भूमि त्रिपाठी हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सीतारामजी। के छ यतिखेरको यो राजनीतिक कुरालाई अलिकति जनताले सम्झिँदाखेरि कसरी विश्लेषण गर्न सकिन्छ? कारण सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको आन्तरिक समस्याका कारण जनता निराश हुन पुगेको अवस्था छ। तर पनि जनताले बिस्तारै कुरा बुझ्दै जाँदा यो समस्याको कारण के हो, किन यस्तो भयो, हामीले जुन खालको अपेक्षा गरेका थियौँ, जुन विश्वास गरेर झन्डै 2/3 मत दिएका थियौँ, जुन कमिटमेन्ट हाम्रो बिचमा नेकपाले गर्यो त्यो किन पुरा हुन सकेन भन्ने कुरा बिस्तारै उजागर हुँदै गएको छ। यद्यपि अहिले संसद विघटन भएको अवस्था छ, निर्वाचनको मिति घोषणा भइसकेको छ, निर्वाचन आयोगले निर्वाचनको तयारी गरिराखेको छ, विघटनको विरुद्धमा सर्वोच्चमा मुद्दा विचाराधीन अवस्थामा छ, बहस जारी छ। छिटै नै यसले टुङ्गोमा पुर्याउँछ भन्ने हाम्रो पनि विश्वास छ र जनताको अपेक्षा पनि छिटो टुङ्ग्याइदिए हुन्थ्यो, यो लिङ्गरिङ नभइदिए हुन्थ्यो भन्ने अपेक्षा छ। र हामीले देखेका छौँ सडकमा पनि एक थरी प्रतिगमन भयो भन्दै हिँडेको पनि देखिया छ। अर्को थरी जो सत्तामा छ एउटै पार्टीको पनि दुईटा खेमा भएर सत्तामा रहने सत्तारूढ नेताहरू र त्यो पार्टीका कार्यकर्ताहरू होइन हामी निर्वाचनमा जाने हो, निर्वाचनमा जाने कुरा, जनतामा जाने कुरा कसरी प्रतिगमन हुन्छ, अग्रगमन भने चाहिँ के हो, लोकतन्त्र भने चाहिँ के हो भनेर सडकबाट पनि जनतालाई सन्देश दिने कुराहरू भएको छ। र मलाई लाग्छ यो छिटै नै जनताले यो अन्यलको चाहिँ अन्त्य भएको दिन देख्न पाउनेछ। तपाईँले भर्खरै भन्नुभयो नि प्रतिगमन, यसलाई चाहिँ के अर्थमा त्यसो भनिने हो वा त्यो अग्रगमन के अर्थ? तपाईँ अधिवक्ता नि हुनुहुन्छ। त्यही त यो हामीले अहिलेसम्म जाने बुझेको पढेको नेपाली शब्दकोश हेऱ्यो भने पनि, त्यो डिक्सनरीहरू हेऱ्यो भने पनि, अक्सफोर्ड हेऱ्यो भने पनि, ब्ल्याक्सलर डिक्सनरी हेऱ्यो भने पनि त्यो एउटै अर्थ पाउँछ है। के हो लोकतन्त्र, के हो अग्रगमन, के हो निरङ्कुशतन्त्र, के हो प्रतिगमन। तर अहिले यो हाम्रै पार्टीभित्र, अब अहिलेसम्म हाम्रै पार्टी भन्नु पऱ्यो, अर्को पार्टी भनेर घोषणा गर्नुभएको छैन प्रचण्ड माधव नेपालहरूले। उहाँहरूको चाहिँ अहिले शब्दकोश फेरिएको छ। उहाँहरूको लोकतन्त्र चाहिँ के हो अरे भने महाधिवेशनबाट हारेको मान्छेलाई अध्यक्ष नबनाइ भएन, महाधिवेशनमा 9 महाधिवेशनमा पराजित हुनुभएको माधव नेपाललाई सडकबाट अध्यक्ष चाहियो। महाधिवेशन गरौँ न बाबा, 2 महिनामा गरौँ, 4 महिनामा गरौँ। म महाधिवेशनबाट निर्वाचित भएर आएको अध्यक्ष, त्यही हैसियतमा महाधिवेशनबाट निर्वाचित भएकै हैसियतमा एकीकरण हुँदा पनि पहिलो अध्यक्ष भएको हुँ म भन्ने केपी ओलीको भनाइ। अनि 2 महिना 4 महिना महाधिवेशन गरौँ, म छोडिदिन्छु, कसलाई हुनुपर्ने हुनुहोस् न। लोकतन्त्र त त्यो होला नि भन्दा नयाँ लोकतन्त्रवादीहरूले चाहिँ 2-4 महिना पुर्न सक्दैनौँ हामी,
अहिले चाहियो, भरे चाहियो, सडकबाट भए पनि चाहियो, जसरी चाहियो। सडकबाट, महाधिवेशनबाट देशभरिका महाधिवेशन प्रतिनिधिहरूले मत हालेर, कामरेड प्रचण्डले जस्तो आफै सो घोषणा गरेर पनि होइन, भोट हालेर, मतपत्र छापेर, भोट हालेर, गनेर पराजित भएको अध्यक्षलाई अध्यक्ष बनाउनु पर्यो, विजयी भएको अध्यक्षलाई हटाउनु पर्यो। लोकतन्त्रको नयाँ परिभाषा। त्यसै गरी प्रतिगमनको परिभाषा पनि कस्तो भने, अस्ति भर्खर देशभरिका, अहिले पनि सोधौँ न, हाम्रो पार्टीलाई मत नहाल्ने नेपाली काङ्ग्रेसलाई, अन्य पार्टीहरूलाई मत हाल्ने स्वतन्त्र नागरिकहरूलाई पनि सोधौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले, अहिले नेकपा भयो, त्यतिखेर हामी दुईटा पार्टी भएर चुनाव लडेका थियौँ। संयुक्त घोषणापत्र थियो। माओवादी केन्द्रको आफ्नो चुनाव चिन्ह हाम्रो सुटे, उहाँहरूको 80 तर घोषणापत्र हाम्रो एउटै थियो। त्यति बेला नेपाली जनतालाई, अहिले पनि सोधौँ, अरू पार्टीलाई भोट हाल्ने जनतालाई पनि सोधौँ, केपी ओलीको ब्यानरमा हामीले निर्वाचन जित्यौँ। अघिल्लो पटक केपी ओली प्रधानमन्त्री हुँदा नाकाबन्दीको जसरी डटेर सामना गर्नुभयो, नेपाल आमाको एउटा योग्य सन्तान, इतिहासमा यस्तो सन्तान कमै जन्मे नेपाल आमाको कोखबाट, र केपी ओली हामीले देख्ने, हाम्रो पुस्ताले देख्ने, हामीले गर्व गर्न लागेको नेपाल आमाको छोरो रहेछ भनेर नेपाली जनताले विश्वास गरे, र केपी ओलीको ब्यानरमा हामीले यो मत प्राप्त गर्यौँ। यसो भनिरहँदा पार्टी थिएन त भन्ने, पार्टी थियो, पार्टी त हिजो पनि थियो, पार्टी त पहिला पनि थियो, पहिला चुनावहरूमा पनि थियो। त्यो सँगसँगै हामीसँग राजनेता हुनुहुन्थ्यो, राजनेताको ब्यानरमा हामीले चुनाव लड्यौँ। त्यही भएर त 70 सालमा तत्कालीन नेकपा एमालेको अध्यक्ष झलनाथ खनाल हुनुहुन्थ्यो, संसदीय दलमा उहाँलाई पराजित गरेर केपी ओली संसदीय दलको नेता हुनुभएको 70 सालमा, होइन? तर 74 सालमा आइपुग्दाखेरिमा केपी ओलीलाई संसदीय दलको नेता हुँदैन भन्ने त परै जाओस्, मेरो पनि इच्छा छ है भन्ने मान्छे कोही पनि, कुनै नेता, अहिलेको कोही नेता थिएन। अहिले भइरहेका, अहिले जसलाई प्रधानमन्त्री अहिले चाहियो, भरे चाहियो भन्ने कसैले पनि, संसदीय दलको नेता म पनि हुन्छु, तपाईँ होइन। त्यसो भए त संसदीय दलमा त विभिन्न प्रदेशहरूमा भयो पनि। हाम्रै बागमती प्रदेशमा चुनाव भएर अष्टलक्ष्मी पराजित भएर डोरमणि मुख्यमन्त्री होइन, जितेर आउनु भएको, कसैले हालेन, दाबी नै गरेन। त्यसको कारण के थियो भन्दा, केपी ओलीको ब्यानरमा हामीले चुनाव जितेका थियौँ। यो अनैतिक काम हुन्छ, यो खोज्नु हुँदैन। त्यो जनताको मतलाई हामीले कदर गर्नुपर्छ भनेर नेताहरूले कसैले दाबी नगर्नु भएको। अनि उहाँलाई बलजफ्ती हटाएर अनि अहिले चाहियो प्रधानमन्त्री, भरै चाहियो, उहाँले त्यो पनि भन्नुभयो, म जनताको विश्वास जितेर आएको प्रधानमन्त्री, आउने निर्वाचनपछि को प्रधानमन्त्री हुने हो तपाईँहरू तयार हुनुहोस्, म फेरि प्रधानमन्त्री हुन्न, म फेरि पार्टी अध्यक्ष हुन्न, कहाँ कबुल गर्नुपर्छ, कहाँ घोषणा गर्नुपर्छ, कहाँ तमसुक गर्नुपर्छ भन्दा पनि त्यो धैर्यता उहाँहरूमा भएन। संसद विघटन पूर्व हाम्रो दलको संसदीय दलको नेता, नेकपाको संसदीय दलको नेता केपी ओली हो, अरू कोही होइन। संसदीय दलको नेता, संसदीय दल जिउँदो हुँदासम्म उहाँ हो। जब संसदै विघटन भएपछि संसद मर्यो नि त, संसद छैन, जीवित छैन। अनि मरिसकेको संसदीय दलको नेता चाहिँ सडकबाट, माइती घर मण्डलाबाट चाहिँ प्रचण्ड हुनु पर्यो, होइन त? त्यो चाहिँ के भयो भन्दा त्यो अग्रगमन है। अनि केपी ओलीले त के गर्नु भन्दा, म बाँचुन्जेल म शासन गर्छु, म सरकार चलाउँछु भने होइन। उहाँले गर्नुभयो के भन्दा, जनताले जुन नासो मलाई सुम्पिएका थिए, म अझ स्मरण गराउन चाहन्छु। घोषणापत्र, त्यतिखेरको हाम्रो घोषणा, संयुक्त घोषणापत्र अहिले पनि सुरक्षित छ, खोजेर पढ्दा हुन्छ।
हामीले के भनेका थियौँ भन्दाखेरिमा समृद्ध नेपाल सुखी नेपालीको सपना त्यतिखेर हामीले घोषणापत्र मार्फत देखायौँ। त्यो पुरा गर्नको लागि पहिलो शर्त भनेको स्थिर सरकार हो। स्थिर सरकार बेगर हाम्रा सपनाहरू हामी पुरा गर्न सक्दैनौँ। जनतालाई विगतमा पनि हामी सपना त देखायौँ है, तर हामीसँग बहुमत भएन। एउटा बजेट ल्यायो, त्यो कार्यान्वयन गर्न नपाउँदै अर्को पटक आउँदाखेरि अर्को बजेट ल्याउने बेलामा अर्को सरकार आउने। त्यसकारण कम्तीमा पनि 5 वर्षसम्म कन्टिन्यू चलाउने, कसैको बैशाखी नटेकेको, कतै डिस्टर्ब नहुने आरामदायी बहुमतको चाहियो। सक्यो 2/3 चाहियो भन्दा झन्डै 2/3 हामीलाई जनताले त दिएको हो। तर भइदियो के भन्दाखेरि बिचमा आएर आलो पालोको कुरा पनि आएको थियो। आलो पालोको कुरा आइसकेपछि आलो पालोको कुरा आउनुको पनि रहस्य छ। त्यसै आएको होइन त्यो। कमरेड प्रचण्डलाई डाइनामिक लिडर भन्छन्। उहाँको डाइनामिकको परिभाषा पनि त्यसलाई अवसरवाद भन्छ राजनीति। अवसरवाद डाइनामिक होइन है। अवसरवादलाई डाइनामिक भनिँदैन। अब क्रान्तिकारी साथीहरूले त्यो चाहिँ डाइनामिक लिडर भन्नुहुन्छ। त्यो अवसरवादको यस्तो नमुना हो। 74 को निर्वाचन अगाडि स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसमा देशैभरि गठबन्धन गर्नु, छोरीलाई मेयर बनाउनको लागि काङ्ग्रेसको मत पनि प्राप्त गर्नुभयो। त्यसले पनि नपुगेर सूर्य चिन्हमा हालेको मत च्यात्नु पनि भयो। अस्ति भर्खरको कुरा हो होइन? यो त सबैलाई थाहा छ। सबैलाई। अनि संसदीय चुनावमा गठबन्धन कोसँग गर्नुभयो भन्दाखेरिमा एमालेसँग गर्नु। यो अवसरवादको योभन्दा भद्दा नमुना कुन हुन्छ? तपाईँहरू पनि त उहाँसँगै सहकार्य गर्नुभयो। हामीले त के हो भन्दाखेरिमा हामीले सहकार्य गर्ने चाहिँ मैले अघि भने त्यो चाहिँ हाम्रो के भन्दा हाम्रो अवसरवादी चरित्र होइन। म त्यहाँ भन्दैछु त्यतिमा टुङ्गिया छैन। हामीले त एउटा के भन्दा निष्ठापूर्वक अब नेपालका कम्युनिस्टहरू विभाजित भएर जाँदाखेरि टोटल मत चाहिँ झन्डै 2/3 प्राप्त हुने, बहुमत कहिले नआउने, बहुमत चाहिँ अर्काको अथवा कसैको पनि नआउने, यो अवस्था रहिरहनुहुन्न। हामीले समृद्धिको सपना देखाइरहँदाखेरिमा हामीले चाहिँ मतलब कसैले ढाल्न नसक्ने सरकार, 5 वर्षसम्म चलाउने सरकार हाम्रो नेतृत्वमा चल्नुपर्छ भनेर हामी जाँदाखेरि त्यो कुरा मैले अघि भने घोषणापत्रमा हामीले लेख्यौँ। हामीले इमान्दारीपूर्वक हामीले त्यतिखेर पनि भन्यौँ यो पार्टी एकीकरणको तहसम्म पुग्नुपर्छ। यो केवल चुनावी तालमेल मात्रै होइन, पार्टी एकतामा परिणत हुनुपर्छ भनेर भन्यौँ। तर गर्नुभयो प्रचण्डले के भने निर्वाचन घोषणा भएर, निर्वाचनको नतिजा घोषणा भएर सकिँदा नसकिँदै निर्वाचन आयोगमा त्यसको चाहिँ नतिजा चाहिँ प्राप्त नहुँदै जिल्लाबाट निर्वाचन आयोगमा नपुग्दै शेरबहादुर देउवासँग फेरि वार्ता सुरु गर्नु। के भनेर सुरु गर्नु भने ल सरकार कसरी बनाउने, मलाई चाहियो प्रधानमन्त्री। अनि यता आएर केपी ओलीसँग के भन्नु, मलाई त 5 वर्ष लेखेर दिन्छु भन्न थाल्यो शेरबहादुरले। 5 वर्ष प्रधानमन्त्री तँलाई दिन्छौँ भनेर त हामीले त यस्तो भन्न थाल्यो, के गर्ने होला भनेर तपाईँलाई सम्झना मात्रै गरौँ। केपी ओली प्रधानमन्त्री भइरहँदा मन्त्रीको नाम दिन मान्नु भएन तत्कालीन माओवादीको तर्फबाट। अलि ढिला मात्रै हो। मन्त्रीको नाम उहाँले सबै उहाँको सहितको नाम घोषणा गर्न पाउनु भएन। त्यो के हो भन्दा बार्गेनिङ गरेको। बार्गेनिङ गर्दै गएपछि ल आलो पालो भन्ने कुरा भयो। ल आलो पालो भयो नि ठिकै छ भन्ने कुरामा सहमति पनि भयो। सहमति भएको कुरा आएपछि थाहा भयो हामीलाई। त्यो पछि गएपछि फेरि उहाँले के भन्नु भन्दा यो गलत सन्देश जानेको जनतामा। हामीले स्थिर सरकार भनेर भोट मागेका थियौँ, यिनीहरू त कस्तो पदका लागि जे पनि गर्दा रहेछन् भनेर हामीलाई अविश्वास पो हुन्छ कि। त्यस कारण 5 वर्ष तपाईँ चलाउनुहोस्, बरु पार्टीको कार्यकारी अध्यक्षको जिम्मेवारी मलाई दिनुहोस्, सरकार तपाईँ चलाउनुहोस्, पार्टी म उहाँकै प्रस्ताव, उहाँले प्रस्ताव राख्नुभयो, सर्वसम्मत पार्टी केन्द्रमा सचिवालयमा छलफल भयो, सर्वसम्मत निर्णय भयो। उहाँ कार्यकारी अध्यक्षको भूमिकामा रहने,
पार्टी उहाँले चलाउने, सरकार प्रथम अध्यक्षले चलाउने। त्यो कुन बेलासम्म टिक्यो भन्दा केपी ओलीको मृगौला प्रत्यारोपण दोस्रो पटक को नेपालमै नेपालमै हो, त्यो हुनुभन्दा अगाडिसम्म टिक्यो। किन त्यस्तो त्यो बेलासम्म मात्र? त्यो किन भन्ने अब अहिले आएर खोल्यो, त्यतिखेर त थाहा थिएन हामीलाई किन यस्तो भयो होला भनेको। सुरेन्द्र पाण्डेले त्यसको पोल खोलिदिनु भयो। सुरेन्द्र पाण्डेलाई नेतै भन्थ्यौँ हामी, उहाँले चितवनमा गएर उहाँ खोलिदिनु भयो। अहिले युट्युब खोलेर हेर्दा अहिले उहाँकै मुखबाट बोलेको हामी सुन्न पाउँछौँ। केपी ओली अब छिट्टै मर्छ, बाँच्दैन भने भएर प्रचण्डले पार्टी एकता गर्नुभयो। यो सरकार 5 वर्ष हुनुभयो, केपी ओली मरिहाल्छ। हो, मरिहाल्छ। कस्तो अपराध पूर्ण मानसिकता रहेछ यत्र नेताहरूको। हामीले निकै ठुलो नेता भनेको अर्काको नाममा आएको चिज। यो मर्छ र यसको अपुताली खान्छु भनेर बसेको मरेन, नमरिसकेपछि अपुताली खान पाइएन। अब खोसेर भने खान पर्यो, गलत ल्याएर भने निकाल्नु पर्यो भनेर यो बार्गेनिङ सुरु, त्यसपछि सुरु भयो है। अब अझ रमाइलो कुरा के छ भने उहाँहरूले त्योभन्दा पछिल्ला घटनाहरूलाई पनि हामीले हेर्ने हो भने उहाँले निकै प्रयत्न गर्नुभएको हो। हाम्रो अहिलेको पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तिमसम्म पनि उहाँले प्रयत्न गर्नुभयो, विभिन्न विकल्पहरू दिनु। कम्तीमा जनतालाई निराश नबनाऊ, जनतालाई निराश नबनाऊ। जनताले दिएको चिज, जनताको नासोलाई हामीले सुरक्षितसँग राखेर पुरा गरेर आउने निर्वाचनमा हामीले लैजानुपर्छ। निर्वाचन धेरै छैन, महाधिवेशन छिटै गरौँ। मैले अघि भने छिटै गरौँ, बरु निर्वाचनको वर्षको होइन, निर्वाचन घोषणा भइसकेपछि निर्वाचन वर्षको नेतृत्व गरेर अर्को साथी जाँदा हुन्छ। त्यसमा पनि के हो भन्दा नयाँ मान्छे खोजौँ। हामी त सबै भइसक्यो, तपाईँहरू टेस्टेड हो, तपाईँहरू पटक पटक भइसकेको हो। पार्टीको नेतृत्व 33 वर्ष हाँकिसक्यो एउटाले, अर्कोले 15 वर्ष हाँकिसक्यो। म त पार्टीको फर्स्ट म्यान पहिलोपटक भएको, 9 महाधिवेशनबाट मात्रै भएको। एउटा कार्यकाल पनि पुरा गर्न नदिने, यस्तो कुरा किन भन्दा उहाँलाई के डर लाग्यो भने नि, म अहिले यसो हेर्छु, यो इन्ट्रेस्टिङ छ। उहाँलाई डर लागेको कुरा चाहिँ उहाँले पनि डर देखाइदिनुहुन्छ क्या। हाम्रो अध्यक्ष केपी ओलीले पनि, म त यो किडनी ट्रान्सफर गरेपछि त मलाई कामै पुगेन, लोडै पुगेन, यो फुलिसकेका सेतो भएका जुङ्गा पनि खैरो खैरो हुन थाल्यो, कालो हुन थाल्यो भनिदिनु भयो। उहाँलाई झन् त्यो अब खबी साध्यै भएन है। मर्छ भने मान्छे झन् तन्नेरी भएर आयो। अब महाधिवेशनमा जाउँ, महाधिवेशनमा त अब आफैले घोषणा गरेर त हिजो प्रचण्ड अध्यक्ष भए जस्तो हुन पाइँदैन। हामी त के भन्दाखेरिमा आन्तरिक लोकतन्त्रको लामो अभ्यास गरेर हामीले तलदेखि माथिसम्मको नेतृत्व कार्यकर्ताले चुन्ने, छान्ने, कार्यकर्ताले छानेर त्यो अभ्यासबाट जानुपर्ने, त्यसमा विश्वास भयो। अब कार्यकर्तामा पनि विश्वास छ। महाधिवेशनमा जाउँ, 2-4 महिनामै गरौँ त भनेको छ। तर कार्यकर्ता के भने केपी ओलीलाई बा भन्न थाले। झन् कस्तो भने त्यो कुण्ठा चाहिँ भित्र त्यो दबेर बसेको कुण्ठा सुन्नुभयो तपाईँहरूले पनि मिडियामा, किन बा भनेको हो। कसैले बा भन् भनेर भने होइन, केपी ओलीले मलाई बा भन्न तिमीहरूले भने होइन, हामीले बा भन्नु भने होइन। मैले अघि भने अरू पार्टीका मान्छेहरू पनि जो राष्ट्रलाई माया गर्छ, हरेक राष्ट्रवादी नेपालीले केपी बा भन्छ। अहिले कसैले भन् भनेर भने हो र? पार्टीभन्दा माथि उठेको नेता राजनेता हो, त्यस्तो बिरलै जन्मन्छ। विश्वमै हेरौँ न, नेल्सन मण्डेलालाई फादर भन्थे त्यहाँ, त्यही महात्मा गान्धीलाई पापुजी भन्थे। कसैले भन् भनेर भने हो र? होची मिन्हलाई भियतनाममा फादर भन्थे, फादर हो भियतनाम हो। त्यो बिरलै हुन्छ त्यस्तो। अब हामीले पायौँ, हाम्रो नेता पायौँ त गर्व गर्ने विषय हो नि त। लामो श्रृङ्खला छ। केपी ओलीलाई केपी बा
भन्ने एक रातमा भाव होइन, यो लामो श्रृङ्खला छ। समय अभावले म सबै कुरा यो सबै कुरा भन्नलाई अलि अभाव छ, तपाईँले समय। अर्को एउटा कुरा केही महत्त्वपूर्ण बताइदिनु न। सबैभन्दा राम्रो केपी ओली, माधव नेपाल प्रचण्ड चाहिँ सबभन्दा खराब भन्ने गरी यो हिजोसम्म तपाईँहरू दुइटै एकदम राम्रो भन्दै हुनुहुन्थ्यो। आज आउने बित्तिकै त्यस्तो किन आइपुग्यो त? यो पनि के हो भने एक रातमा मान्छे कोही खराब कोही असल हुँदैन, रातारात हुँदैन। मान्छेमा सबैमा, असल मान्छेमा पनि खराबी पनि हुन्छ, खराब मान्छेमा असल पक्ष पनि हुन्छ है। अब खराबलाई असलले जित्यो भने त्यो असल भयो, असललाई खराबले जित्यो भने त्यो खराब होइन। अब उहाँहरूमा त्यो भित्र रहेको कुण्ठा रहेछ, त्यो प्रकट भएको थिएन हिजो प्रकट भएको थिएन। किन भन्दाखेरिमा केपी ओलीलाई केपी बा भएकोमा त्यत्रो ढाहा ईर्ष्या गर्व पो गर्नु पर्थ्यो। उहाँले राष्ट्रियताको लागि जुन काम गर्नुभयो त्यसमा गर्व गर्न सक्नु पर्थ्यो। उहाँहरूले कहिले पनि प्रशंसा गर्नु भएन। म हेर्थेँ, म संसदभित्र पनि हाम्रा नेताहरू राष्ट्रियताको पक्षमा यत्रो काम भएको छ। तपाईँ भन्नुहोस् न, नक्साको इस्युमा देश एक ठाउँमा आयो, सिङ्गो देशलाई एक ढिक्का बनाएर नक्सा पास गर्यो, उहाँहरूमा खुसी देखिएन। यो त हामीले गर भनेर गरे भन्नेसम्म हामीले निर्णय गरेर पार्टीको सचिवालय बैठकमा यो कुरा चाहिँ यो नीति कार्यक्रममा राख्नुपर्छ भनेपछि उसले त छुटाएको थियो, हामीले राखभनेपछि राखे। त्यो त राम्रै कुरा हो त। हामीले गर भनेर गरेका कुरा त हामी पनि हिजो प्रधानमन्त्री भएका थियौँ, सबै भएका हुन्, जलमान भएका, माधव भएका, प्रचण्ड भएका। हामीले सकेनौँ, हाम्रो हुती भएन। हुती भएको मान्छे तै रहेछस् क्या बात पो भन्ने राजीनामाले भन्ने हो भोलिपल्टबाट। यो त दुनियाँले बुझेको कुरा छ नि। त्यसकारण उहाँमा कुण्ठा रहेछ। जुन टावर पर्सनालिटी केपी ओलीमा उहाँहरूले देख्नुभयो, आफू पुड्को साबित भएको जब थाहा पाउनुभयो केपी ओलीको अगाडि हामी पुड्को साबित भयौँ भनिसकेपछि उहाँलाई कति साध्य भएन र अनि त्यसपछि प्रकट हुन थाल्यो होइन। मर्छ र अपुताली खान्छु भनेको झन् तन्नेरी भयो। अब खोसेर खान्छु, गलत तयार निकाल्छु भनेको परिणाम हो। त्यसको परिणाम हो। अब जनताले बिस्तारै के बुझेका छन् भन्दाखेरिमा हामीले 5 वर्षको लागि पठाएको, किन विघटन गरेको भन्छन् है। विघटन जनताले मलाई पनि सोधेको थियो, तपाईले यहाँ भने। मलाई पनि सोध्छन् किन विघटन गरेको भन्दा जवाफ दिनुभएको छ केपी ओलीले। जनताले दिएको नासो, म मर्छ र म मरेपछि त्यो खान्छु भनेर बसेका रहेछन्। म मरिनँ, सारा जनताको शुभेच्छा आशीर्वादले गर्दा म बाँचेँ, म स्वस्थ भएँ। खोसेर लान खोजेँ, खोसेर खान खोजेँ, मलाई अचेटे। जनताको नासो जनताको बिचमा ल्याएँ। तपाईँहरूले दिएको नासो मलाई विश्वास गरेर दिनुभएको थियो, म कसैलाई खोसेर खान दिन्न। यो तपाईँको नासो। एउटा शब्द भन्नुभएको थियो, खराब मान्छेहरूलाई देश बुझाउनु भन्दा हो। जनताभन्दा लोकतन्त्रमा जनताभन्दा ठुलो कोही पनि छैन। भगवान् भनेको जनता। जनताले दिएको चिज जनतालाई बुझाउने। अब कसलाई दिने हो तपाईँहरूको नासो मैले जिम्मा लगाएँ। हिजो मलाई विश्वास गर्नुभएको थियो, अब फेरि मलाई विश्वास गर्नुभयो भने पनि म आउँला। होइन, अर्कोलाई विश्वास गर्नु भने अर्कोलाई दिनु होला भनेर दिने कुरा त्यो लोकतन्त्रको खिलाफमा हुन्छ, त्यो प्रतिगमन हुन्छ। सडकबाट म अहिले सडकबाट प्रधानमन्त्री हुन पाइन्छ, सडकबाट अध्यक्ष हुन पाइन्छ। लोकतन्त्रको परिभाषा, अग्रगमनको परिभाषा त्यो हो भने उहाँहरूको त्यो डिक्सनरीमा त्यस्तो लेखिएको होला। आम दुनियाँले पढेको डिक्सनरीमा त्यस्तो छैन। तपाईँलाई अर्को यही सडककै कुरा गरिरहँदाखेरि चाहिँ सडकमा मान्छेहरू कहिले केपी ओलीले बोलाइएको सभामा तपाईँहरूले लैजानुभयो, कहिले चाहिँ बहुत यो सही प्रश्न गर्नुभयो। मलाई पनि सोध्नु भएको छ, धेरै नागरिकहरूले, साथीभाइहरूले सोध्नु भएको छ। जनता हिजो पीडामा भएको बेलामा, दुःखमा भएको बेलामा हामीले कति सम्बोधन गर्न सक्यौँ। भूकम्पको कुरा गर्नुहुन्छ भने भूकम्पको बेलामा पार्टी कसरी परिचालन भयो, पार्टीका कार्यकर्ता ढलेका घरहरू चाहिँ त्यसलाई पन्छ्याउनका लागि, त्यसका सामानहरू निकाल्नका लागि, मानिसहरूलाई उद्धार गर्नको लागि
टहरा बनाउनका लागि, खाद्यान्न वितरण गर्नको लागि देशभर परिचालन भयो। खास गरी युवा सङ्घका कार्यकर्ताहरू, तत्कालीन नेकपा एमाले को कार्यकर्ता देशभरि परिचालन भए। आज एमाले भन्ने पार्टी छुट्टै त छैन, नेकपा भन्ने छ। नेकपाको कार्यकारी अध्यक्षलाई प्रश्न हो, कार्यकारी अध्यक्षले पार्टी कसरी परिचालन गर्नुभयो त? कार्यकारी भने यहाँ भिर्नको लागि मात्रै हो, देखाउनका लागि मात्रै हो? के हो कार्यकारी? काम गर्नलाई हो। कार्यकारी भने त काम गर्नका लागि के गर्नुभयो त? कार्यकारीले के गर्नु भन्दा पार्टी कसरी चलाउने, पार्टीलाई कसरी परिचालन गर्ने, कार्यकर्ता कसरी परिचालन गर्ने, पार्टीलाई कसरी व्यवस्थित बनाउने भन्नेतिर भन्दा मेरा मान्छेहरूलाई नियुक्ति दिन्छ कि दिँदैन, मेरा मान्छेहरूलाई राजदूत दिन्छ कि दिँदैन, मेरा ठेकेदारहरूलाई ठेक्का दिन्छ कि दिँदैन, उहाँको आँखा उता मात्रै, कार्यकारीको पद भिरेर सत्तामा मात्रै, सरकारमा मात्रै उहाँको ध्यान पुग्यो। बार्गेनिङ त्यहाँ मात्रै भयो। समस्या यहाँ हो। त्यही भएर अहिले के हो भन्दाखेरिमा अहिले आम मानिसले सोध्ने गरेको कुरा भनेको चाहिँ उहाँहरूलाई प्रधानमन्त्री चाहियो। प्रधानमन्त्री चाहियो भने जनतामा जाने, चुनावमा जाने। चुनाव त घोषणा गर्नुभएको छ त केपी ओलीले, वैशाख 17 र 27 भोट माग्न गाउँमा पो जाने त होइन? यतिकै चाहियो रे। हो, यतिकै चाहियो। यतिकै मानिसलाई सडकमा थुपारेर प्रधानमन्त्री पाइने होइन, सडकबाट प्रधानमन्त्री हुने सिस्टम होइन। हाम्रो संविधानले त्यो भन्दैन। उहाँले हिँडेको बाटो पनि बन्दुकको नालबाट जन्मन्छ सत्ता भने त्यो बाटो पनि छोडेर आउनुभयो। उहाँलाई घरपालुवा बनाइसक्यो हामीले होइन, उहाँ घरपालुवा भइसक्यो भन्ने हाम्रो विश्वास हो होइन। तर उहाँ फेरि पनि सडकबाट प्रधानमन्त्री खोजिरहनु भएको छ, त्यो बाटोबाट प्रधानमन्त्री हुँदैन। हामीले पनि आह्वान गरेका छौँ। हामीले चाहिँ के भनेका छौँ भन्दा त्यो कुरा जनतालाई सूचित गर्नु पर्यो। त्यो कुरालाई हामीले निस्तेज बनाउनका लागि, संविधानको रक्षा गर्नका लागि, लोकतन्त्रको रक्षा गर्नको लागि, लोकतन्त्रमा जनताभन्दा ठुलो कोही पनि हुँदैन। त्यसकारण अब तपाईँहरू जनताको बिचमा जानुपर्छ भनेर सन्देश दिनको लागि पनि हामीले जनतालाई सही कुरा त बताउनु पर्यो। हामी किन आयौँ त? हामी जनताको बिचमा किन जानु पर्यो? अब फेरि 5 वर्ष पुग्दा नपुग्दै 3 वर्षमै हामी किन जानु पर्यो त भन्दा यो दुर्घटना हुनुको पछाडि यो बाध्यात्मक कदम किन चाल्नु पर्यो? यो चाहिँ खुसी लाग्ने कुरा होइन, यो खुसीको कुरा होइन, तर बाध्यात्मक कदम हो। प्रधानमन्त्री किन बाध्य हुनुभयो भन्ने कुरा जनतालाई हामीले सूचित पनि गर्नु पर्यो होइन। अर्को कुरा, हामी त अब निर्वाचनको तयारीमा पनि लागेका छौँ, निर्वाचनको माहौलमा लागेका छौँ। हामी निर्वाचनको तयारीमा छौँ। तर उहाँहरू चाहिँ के भन्दा निर्वाचन होइन, सडकमा। हामी त निर्वाचनको माध्यमबाट फेरि पनि हामी जनताको मन जितेर सरकार चलाउने ठाउँमा पुग्छौँ, हिजोभन्दा बढी मत ल्याएर पुग्छौँ भन्ने विश्वासका साथ हामी गएका छौँ। उहाँहरू सडकबाट हुने कुरामा जानुभएको छ। अब निर्वाचन नजिक आउँदैछ, सर्वोच्चको फैसला पनि आउँछ, छिटै नै आउँछ। अब यो बहस सकिसकेपछि त्यसपछि लगभग निर्वाचनको माहौल बन्छ। अहिले पनि मतलब हामीले त्यो माहौल बनाउनको लागि होइन, निर्वाचनमा अब जाने तयारीको लागि हामीले मास मोबिलाइज गरेको कुरा हो। हामीले चाहिँ प्रतिगमनको लागि अथवा त्यत्तिकै सत्तामा रहनको लागि होइन, तपाईँले त्यसकै लागि चाहिँ जुलुसहरू गरिरहनु भएको, उहाँ जनतालाई काठमाडौँमा बोलाइरहनु भएको हो। हामीले चाहिँ मैले भने नि त, हामीले चाहिँ किन भन्दाखेरिमा निर्वाचनको तयारीको लागि गरेका छौँ। हामीले चाहिँ निर्वाचनमा हाम्रो एजेन्डा के भन्दाखेरिमा हाम्रो अहिले पनि समृद्धिको एजेन्डा हो। समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो अभियानमा कहाँनिर ब्रेक लाग्यो त्यो कुरा जनतालाई सूचित गर्ने र फेरि अब तपाईँहरूको नासो, तपाईँहरूलाई जिम्मा लाउनु भएको छ प्रधानमन्त्रीले, फेरि तपाईँहरूको बिचमा हामी आउँछौँ र यही वैशाख 17 र 27 को निर्वाचनमा केन्द्रित भएर हाम्रा कार्यक्रमहरू भएका छन्। ठिक उल्टो उहाँहरूको चाहिँ के भन्दाखेरिमा निर्वाचनका माध्यमबाट प्रधानमन्त्री हुने होइन। प्रधानमन्त्री छिटै चाहियो अरे, 2 वर्ष पनि पर्खिन नसक्ने, बाँकी 2 वर्ष थियो। 2 वर्ष पनि पर्खिन नसक्नेलाई अहिले बाटो खोलिदिएको छ त प्रधानमन्त्री हुने। प्रधानमन्त्री हुने बाटो भनेको त जनताको मत हो नि, चुनावबाट हो। त्यहाँ गयो भने त प्रधानमन्त्री नभएकाहरूले त सडकमा जाने होइन, जनताको बिचमा जानु पर्यो। हामीले त्यो कुरा जनताको बिचमा एजेन्डा सहित हामी है, हाम्रो समृद्धिको एजेन्डा हामीले के गर्दै थियौँ, एक रातमा पुरा हुने कुरा होइन, 1-2 वर्षमा पुरा हुने कुरा। हामीले जग निर्माण गर्ने कुरा हामीले भनेका थियौँ। पहिलो 5 वर्ष हामी
समृद्धिको जग निर्माण गर्ने। हामीले जग निर्माण गर्दै थियौँ, बनाउँदै थियौँ। म अघि नै भन्दै थिएँ, प्रचण्ड र माधव नेपालले कहिले पनि यो सरकारले गरेका कामहरू, चाहे राष्ट्रियताको सवालमा भन्नुहोस्, चाहे समृद्धिको सवालमा भन्नुहोस्, हिजो भन्नुहोस् न दबिएर बसेको आकाङ्क्षा थियो होइन। मान्छेले चाहिँ के भन्दा समृद्धिको कुरा कसैले पनि गरेन योभन्दा अगाडि। योभन्दा अगाडि कुनै सुनेनौँ होइन। त्यो मूर्छित सपनाहरूलाई जागृत बनाउने काम सम्भव छ। समृद्धि सम्भव छ, सुखी नेपाली सम्भव छ र हाम्रै पालामा सम्भव छ भन्ने एउटा विश्वास जागृत गराएर जुन अङ्कुर आएको थियो, त्यो कुरालाई कसैले पनि यी नेताहरूले काहीँ प्रशंसा गर्नु भएन। तलदेखि माथिसम्म एक खालको एउटा पङ्क्ति है, त्यो पङ्क्तिले कहिले पनि प्रशंसा गरेन। काम नभएको होइन, बरु नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले, तपाईँले देख्नु भएको छ, चन्द्र भण्डारीको तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, अरू नेताहरूको पनि हेर्न सक्नुहुन्छ, उहाँले खुलेर प्रशंसा गर्नुभएको छ। यस्तो नेता इतिहासमा बिरलै जन्मन्छन्। उहाँले जुन आँट गर्नुभयो हामी स्यालुट गर्छौँ र म जिन्दगीमा सबभन्दा बढी खुसी छु भनेर भन्नु इन्टरभ्यू दिनु चन्द्र भण्डारीले, तपाईँले हेर्नु है। त्यतिसम्म पनि हाम्रो आफ्नो नेताले आफ्नो परिवारको भोलि प्रधानमन्त्री खान्छु भनेर मुख मिठाएर बस्नेहरूले केपी ओली सफल भएर निस्कँदा त उहाँहरू पनि सफल हो नि त। भोलि हुन्न भन्नुभएको छ उहाँले। 5 वर्षपछि प्रधानमन्त्री को हुने हो तयार हुनुहोस् भन्दाखेरि त अनि 5 वर्षपछि अहिलेभन्दा बढी मत ल्याउने, 2/3 मत ल्याउने हिसाबले 2/3 सरकारको प्रधानमन्त्री हुन पाउने कुरा त्यो उहाँहरूलाई त्यो रुचिकर भएन त्यो है। अहिले चाहिँ त्यसको पछाडि के भन्दाखेरिमा उहाँलाई विश्वास नभएको, म अघि नै भन्दै थिएँ, महाधिवेशनमा जाउँ कार्यकर्ताप्रति विश्वास छैन, चुनावमा जाउँ जनताप्रति विश्वास छैन। जनताले भोट दिँदैनन् कि केपी ओलीलाई पो हेरेर भोट दिएर त हाम्रो अनुहार देखेर देलान् र भन्ने विश्वास नभएको है। फेरि केपी ओलीको फोटो लिएर जाउँ, उसैले प्रधानमन्त्री भन्ला, फोटो आफ्नो लिएर जानु पर्यो प्रधानमन्त्री हुन मन लाग्ने मान्छेले। मेरो अनुहार हेरेर प्रधानमन्त्री भनेर देलान् र मत भनेर विश्वास नभएको। अदालतमा मुद्दा हालेको छ, त्यही शङ्का गरेको छ। खबरदार फैसला हाम्रो विरुद्धमा गरिस् भने भन्छ, अदालत धम्काइरहेछ। निर्वाचन आयोगमा हालेको छ उजुरी, त्यसको पनि विश्वास छैन। कसैको पनि विश्वास छैन। हेर्नुहोस् है, कसैको पनि विश्वास छैन। अब त्यही भएर सडकमा रङभङ्गी आयो साथीहरू। पार्टी फुटेकै हो त त्यसो भयो भने? पार्टी त अब एउटै पार्टी हो अहिलेसम्म, उहाँहरू पनि नेकपामै हुनुहुन्छ होइन। निर्वाचन आयोगले भनिसक्यो होइन, अर्को पार्टी दर्ता गर्नु पनि भएको छैन उहाँहरूले। अब समस्या छ, उहाँहरू चुनावमा जाँदाखेरिमा अब कि अर्को पार्टी बनाएर जानु पर्यो, होइन कि निर्वाचन बहिष्कार गर्नु पर्यो, निर्वाचनमा भाग लिनु भएन, निर्वाचनमा आउने हो र नेकपाकै टिकटमा चुनाव लड्ने हो भने त्यो टिकटमा सही केपी ओलीको हुन्छ। निर्वाचन आयोगले भन्यो नि त। निर्वाचन आयोगले के भन्यो भन्दा पार्टी एकीकरण भइसकेपछि पनि प्रतिनिधि सभाकै निर्वाचन भयो, उपनिर्वाचन भयो कास्कीमा होइन, रविन्द्र अधिकारीको ठाउँमा भयो, प्रदेशका विभिन्न ठाउँहरूमा भयो, राष्ट्रिय सभामा भयो, राष्ट्रिय सभाको निर्वाचन भयो होइन। ती टिकटहरूमा सही कसको छ भन्दा केपी ओलीको छ। किन भएको भन्दा अध्यक्ष भन्छ क्या कानुनले, चाहिँ अध्यक्षहरू भन्दैन। हाम्रो आवश्यकताले हामीले अध्यक्षहरू बनायौँ, 2-4वटा 7वटा 10वटा पनि बनाउला, सह-अध्यक्ष बनाउला होइन, के बनाउला। तर अध्यक्ष भनेको चाहिँ के भन्दा पहिलो अध्यक्ष, 1 नम्बरको अध्यक्ष, त्यसलाई अध्यक्ष भन्छ र सही उहाँको चल्छ। टिकटमा सही चलिसकेको छ उहाँ। अब उहाँहरू चिन्हको कुरा गर्नुहुन्छ, सूर्य चिन्हका आधिकारिक पार्टी भन्नुहुन्छ है। सूर्य चिन्ह चाहिएको, नेकपाको टिकट चाहिएको हो भने केपी ओलीको सही भएको टिकट चाहिन्छ। उहाँहरू आउनु पर्यो, कसलाई चाहिँ चुनाव उठ्न मन लाग्यो, कुन ठाउँबाट उठ्न मन लाग्यो, मलाई यो ठाउँबाट टिकट चाहियो भन्न आउनु पर्यो। केपी ओली सही गर्नुहुन्छ अनि टिकट लिएर गएर सूर्य चिन्ह पाउनुहुन्छ। भूमि त्रिपाठी अर्कोताले अब चुनावमा उठ्दाखेरि सूर्य चिन्है लिएर उठ्न सक्छ, जनताहरूले सूर्य चिन्हमा भोट हालेर भूमि त्रिपाठीलाई जिताउन सक्छन्। अब मेरो कुरा गर्नुहुन्छ भने त पार्टीले हिजो टिकट दियो होइन, तत्कालीन नेकपा एमालेको तर्फबाट मैले धादिङ क्षेत्र नम्बर 1बाट निर्वाचन लड्ने मौका पाएँ। ठुलो अन्तरले चाहिँ सबै जनताले मलाई साथ दिनुभयो। मैले यो बिचमा 3 वर्षको बिचमा मैले जनतालाई कहीँ पनि अन्याय गरेको छैन।
जनताप्रति न्याय नै गरेको छु भन्ने मेरो विश्वास छ। तर जति मैले गर्नु पर्थ्यो बाँकी अवधि थियो अझै होइन, दुर्घटना भयो। पार्टीले फेरि पनि तैँले निर्वाचन लड्नुपर्छ भनेर टिकट दियो भने सूर्य चिन्हमै लड्ने हो, नेकपाकै टिकटमा लड्ने हो, केपी ओलीकै हस्ताक्षर भएको टिकटमा लड्ने हो। केपी ओलीको हस्ताक्षर हुँदा सूर्य चिन्ह प्राप्त भएन भने अब केपी ओलीको हस्ताक्षर बेगरको सूर्य चिन्ह त प्र्याक्टिसमै छैन, प्र्याक्टिसमा नभएको कुरा होइन, विचाराधीन भएर मैले यो प्रश्न प्र्याक्टिसमै छैन। किनभने निर्वाचन आयोगले बोलिसक्यो होइन, निर्वाचन आयोगले प्रष्ट बोलेको छ, हाम्रो विधानले, हाम्रो पार्टीको विधानले अल्पमत बहुमतको आधारमा पनि भन्दैन है, आगामी महाधिवेशनसम्म 2टा अध्यक्षको सहमतिमा भन्छ र त्यसमा बैठक बोलाउने काम महासचिवले गर्ने भन्छ। महासचिव बाहेक अरूले बोलाएको बैठकले त्यसको मान्यता पाउँदैन, त्यो पनि भनेको छ। महासचिव विष्णु पौडेल हुनुहुन्छ, उहाँ पनि यही पार्टीमा हुनुहुन्छ। अध्यक्ष केपी ओली, टिकटमा हस्ताक्षर गर्ने केपी ओली अध्यक्ष यही पार्टीको अध्यक्ष हुनुहुन्छ होइन। त्यसकारण उहाँहरू अलिक समय यसो रङमङ्गिनी हो। बहुमत केन्द्रीय सदस्य पनि भन्दो रहेछ नि, कहाँ भन्छ र त्यस्तो, कहीँ भन्दैन। त्यो उहाँको मनगणन्ती कुरा हो। हाम्रो विधानले अझ तपाईँलाई भनौँ, हाम्रो विगतको एमालेको प्र्याक्टिस के थियो भन्दाखेरिमा हलबाट चाहिँ तत्कालीन महासचिव प्रमुख हुने बेलामा हलबाट महासचिव चुनिने व्यवस्था थिएन। हलले केन्द्रीय कमिटी मात्रै निर्वाचित गर्थ्यो। केन्द्रीय सदस्य केन्द्रीय कमिटीले के कामसँग सम्झौता गर्नुपर्ने भएर महासचिवले राम्रो काम गर्न पाएन है, फ्री भएर काम गर्न पाएन। अनि 7औं महाधिवेशनमा, जनकपुरमा सम्पन्न 7औं महाधिवेशनमा केपी ओलीले यो प्रस्ताव लानुभयो विधान संशोधनको। अब हामी हलबाटै बहुपदीयमा जाउँ, हलबाटै चाहिँ मतलब निर्वाचित गरौँ नेतृत्व। त्यसपछि के हुन्छ, नेतृत्व महाधिवेशनप्रति जवाबदेही हुन्छ होइन। महाधिवेशनबाट निर्वाचित अध्यक्ष महाधिवेशनप्रति जवाबदेही हुन्छ, केन्द्रीय कमिटीलाई हटाउन सक्दैन। 7औं महाधिवेशन उहाँले प्रस्ताव गर्नुभयो, तर उहाँलाई त्यतिखेर तपाईँ यसलाई विथड्र गर्नुहोस्, यसलाई भोटिङमा नलैजाउँ, 8औं महाधिवेशन लैजाउँला भन्यो। भोटाउन सम्पन्न 8औं महाधिवेशनले उहाँको प्रस्तावलाई जस्ताको तस्तै पास गर्यो, तर अध्यक्ष झलनाथ हुनुभयो। त्यसको पनि धेरै कथा छ है, कसरी हुनुभयो भन्ने कुरा। खैर जोस्, उहाँको प्रस्ताव पास हो। 8औं र 9औंमा हामीले त्यो प्र्याक्टिस गऱ्यौँ होइन। हलबाट 9औं महाधिवेशनमा हलबाट निर्वाचित अध्यक्ष केपी ओली हो। यो बिचमा अर्को महाधिवेशन भएको छैन। नेकपाको पहिलो अध्यक्ष पनि केपी ओली भनेर भएको होइन नि त। तत्कालीन एमालेको 9औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष भएको हुनाले 2टा कम्युनिस्ट पार्टी मध्ये ठुलो कम्युनिस्ट पार्टीको हलबाट निर्वाचित अध्यक्ष भएको हुनाले पहिलो अध्यक्ष भएको, त्यसरी बुझ्नु पर्यो नि त होइन। अब अर्कै कारणले हुने भयो नि त, अब अरूहरू पनि हुन्थ्यो होला। हलबाट चाहिँ पराजित भएकोलाई चाहिँ अध्यक्ष बनाउने भन्ने भए पराजित भएकोलाई त्यतिखेर बनाइन्थ्यो होला। अब भइदियो के भन्दा पराजितलाई नभई भएन है। त्यस कारणले अब यसमा कति पनि भ्रम नराख्दा हुन्छ। निर्वाचन हुने कुरामा निर्वाचनको विकल्प छैन। लोकतन्त्रमा निर्वाचनमा जान्न भन्नेहरूले लोकतन्त्रको परिभाषा बुझेका छैनन् त नभनौँ, उनीहरू लोकतान्त्रिक होइनन्, लोकतान्त्रिक हुन चाहँदैनन् भनेर बुझ्नु पर्यो। त्यसकारण निर्वाचनमा जाने कुरा प्रधानमन्त्रीले जुन खालको चाहिँ उहाँले तयारीमा लाग्नलाई हामीलाई निर्देशन दिनुभएको छ, पार्टी अध्यक्षको हैसियतले तपाईँहरू निर्वाचनको तयारीमा लाग्नुहोस्। अब मुलुकलाई निर्वाचनको माहौलमा धकेल्नुपर्छ, लैजानुपर्छ र निर्वाचन तोकिएकै समयमा गर्नुपर्छ र निर्वाचनबाट फ्रेस म्यान्डेट लिएर, जनताको म्यान्डेट लिएर मात्रै हामी सरकार चलाउनुपर्छ भन्नुभएको छ। त्यो तयारीमा हामी लागेका छौँ। धन्यवाद तपाईँलाई। अलिकति म जिल्लाको विकासतिर आएँ। त्यो जिल्लाको विकास राष्ट्रिय प्रभाव पनि पर्छ। बुढी गण्डकी योजनाले किन प्राथमिकता पाउन सकेन? अब बुढी गण्डकी खासमा यो अलि लामो समय भयो। लामो समय मुआवजाको कारणले पनि रोकिएको थियो। मुआवजाको समस्या हामीले टुङ्ग्याएका छौँ। लगभग मुआवजाको समस्या के असन्तुष्टि छ बजार क्षेत्रको, जस्तो आरुघाट बजारको देखि लिएर खरे बजारको यतातिरको समस्या हामीलाई पुगेन। भिरपाखाको त्यसले चाहिँ अलिक बढी पायो, तुलनामा कम भयो भन्ने छ गुनासो। त्यति हुँदाहुँदै पनि उहाँहरूको केही गुनासो अझै पनि बाँकी छ। जस्तो लाभ करको कुरा,
होइन। राज्यले अधिग्रहण गरेको चिजमा हामीले स्वेच्छाले बिक्री गरेको होइन, आफ्नो मूल्यमा बेचेको पनि होइन, लाभ कर नलियोस् भन्ने उहाँहरूको भनाइ छ। अर्को राजकट्टीको कुरा, घर टहराहरूको राजकट्टी गर्दाखेरिमा थोरै पैसा पाउँछ, त्यहाँबाट विस्थापित भएर घर छोडेर जानुपर्ने हुँदाखेरिमा कम्तीमा त्यो 20-30 वर्ष 50 वर्षै पुरानो घर भए पनि त्यत्रै घर बनाउन त अहिलेको मूल्यमा त महँगो पर्छ। त्यस कारण त्यसलाई राजकट्टी पनि नगरियोस् भन्ने यो दुईवटा माग उहाँको छ। त्यो विषयमा अर्थमन्त्रीजीसँग अस्ति मात्रै मैले त्यो क्षेत्रका साथीहरूलाई लिएर गएर कुराकानी गरेर उहाँले लिखित रूपमा दिनुहोस्, तपाईँकै लेटर प्याडमा दिनुहोस् भन्नुभयो, मैले दिएको छु र यो दुईटै कुरा म गर्छु भनेर अर्थमन्त्रीजीले भन्नुभएको छ। यो समस्या यो पहल भइरहेको छ। यो चाहिँ उहाँले म पुरा गर्छु, यो दुईटै कुरा पुरा गर्छु भनेर अर्थमन्त्रीले त्यो सरकारवाला प्रभावित साथीहरूलाई पनि लिएर गएर मैले कुरा गरेको थिएँ। 2 दिन अगाडिको कुरा हो यो। यो पैसा मात्र तिरेर चुप लाएर बस्ने हो कि योजनाको काम अगाडि होइन। अब के हो भन्दाखेरि यो बिचमा जे जति काम हुनुपर्ने यसले गति लिन नसकेको हो। यस्ता खुद्रा मसिना कुराहरूले पनि रोकिएको हो र कतिपय यसमा चाहिँ के हुँदो रहेछ भन्नु होला भने यो चाहिँ माफियाहरूको पनि खेल हुँदो रहेछ। मैले अघिल्लो मन्त्री हुँदाखेरि, नयाँ मन्त्री आउनुभएको छ, अघिल्लो मन्त्री हुँदाखेरिमा पनि विभिन्न खालका चाहिँ यो लबिङ गर्ने, योभन्दा सस्तोमा अर्को बन्छ भनेर अर्को देखाउने, यो महँगो भयो, यो त यत्रो महँगो किन बनाउनु पर्यो भन्ने त्यस्तो कुराहरू पनि लबिङ गरेको पाएँ। 1-2वटा कार्यक्रमहरूमा म आफै उपस्थित भएर मैले भण्डाफोर पनि गरेँ होइन। कतिपय चाहिँ मतलब विभिन्न आवरणमा हिँडेका साथीहरूलाई चिन्ने मौका पनि पाइयो। तर यो के भन्दा थोरै केही मूल्य बढी होला, तर यसको चाहिँ राष्ट्रिय अर्थतन्त्रमा यसको निकै ठुलो महत्त्व छ। यो चाहिँ कस्तो हो भने यसको विद्युतको मात्रै कुरा छैन। एउटा कुरा त के छ भने यो विद्युत चाहिँ हामीले सुक्खा ड्राई सिजनमा होइन, ड्राई यो चाहिँ थोरै विद्युत उत्पादन हुने बेलामा पनि धेरै हो। त्यो बेलामा हामी के भन्दाखेरिमा पानी जमाएको पानीलाई खोलेर सुक्खा बेलामा पनि यसबाट उत्पादन दिन सक्छौँ, एउटा कुरा। अर्को कुरा हामी सुक्खा क्षेत्रमा सिँचाइ गर्न सक्छौँ। यहाँबाट लिएर गएर हामी नवलपरासीका चाहिँ कतिपय भूभागहरू नियमित रूपमा एउटै तरफ खोलो बगिरहेको हो सिँचाइ गर्न सक्छौँ। अर्को कुरा त हामी एउटा पर्यटकीय हब बनाउँछौँ। ताल यो महत्त्व निकै ठुलो ताल होइन। तपाईँको फेवा तालको चाहिँ लगभग 20-22 गुणा ठुलो ताल बन्छ होइन। त्यो तालमा सैर गर्ने मान्छेहरू पर्यटकहरू त्यतिकै आउँछन्। वरपरका वारिपारिका डाँडाकाँडाहरू सबै पर्यटक भरिन्छन्। रिसोर्ट हुन्छ, बोटिङ हुन्छ, फिसिङ हुन्छ होइन। एउटा पर्यटकीय हब बन्छ। सपना मात्रै होला कि भन्ने जनताको प्रश्न छ। सपना नदेखिकन विपना हुँदैन है। यो सुरुमा त सपना नै हुन्छ। हामी बच्चा हुँदाखेरिमा म यति क्लास पढ्न पाए हुन्थ्यो, यस्तो जागिर खान पाए हुन्थ्यो, यस्तो काम गर्न पाए हुन्थ्यो, सामाजिक सेवा गरिरहेको मान्छेले मैले यस्तो गर्न पाए हुन्थ्यो, त्यतिखेर सपनै हुन्छ। तर के भन्दा सपना नदेखिकन त्यो विपनामा परिणत हुँदैन। केपी ओलीले सुरुमा भन्दाखेरिमा चाहिँ सुरुङको कुरा गर्दाखेरिमा सपना भन्थे है। अहिले सुरुङ त आकार आइसक्यो त हो। सुरुमा सपना नै हुन्छ। त्यो सपना देखाइदिने, मूर्छित सपनाहरूलाई जागृत गराउने काम यो मुलुकमा कसैले गर्यो भने केपी ओलीले गर्यो र त्यो सपनालाई विपनामा परिणत गर्ने काम हुँदैछ। त्यति मात्रै होइन, उत्तर दक्षिण चाहिँ मतलब नाका जोड्ने हाम्रै यही गल्छीबाट केरुङदेखि चाहिँ लिएर गएर छोरीसम्म जाने चौडा सडकहरू बनिराखेको छ। अर्को कुरा तपाईँलाई सम्झाउँ, निर्वाचनको बेलामा मैले पृथ्वी राजमार्ग पारिपट्टि छ, त्रिशुली नदीमा 7वटा पुल बनिराखेको छ, वारिपट्टि चाहिँ बाँदर हिँडिराखेको छ। यो पुल 7वटा पुल राज्यले यत्रो लगानी गरेर त्रिशुली नदीमा पक्की पुल बनाएको छ। बाँदर हिँड्न बनाएको होइन, गाई बस्तु लिएर हिँड्नलाई यो भारी बोकेर हिँड्न मात्रै बनाएको होइन। त्यसकारण अर्कोपट्टि पनि पृथ्वी राजमार्गको पारिपट्टि पनि चाहिँ समानान्तर राजमार्ग चाहियो, वैकल्पिक हाइवे चाहियो भन्दा यसले भोट माग्नलाई भन्यो। यसले चाहिँ जनतालाई यसो आशा देखाएर भोट माग्नलाई भनेर धेरैले कमेन्ट गरे। तर मलाई लागिरहे, निरन्तर लागिरहे। थोरै पैसा भयो भने हरेक वर्ष म निर्वाचित भएर गएको वर्षदेखि हरेक वर्ष मैले केही न केही काम त्यो सडकको लागि गरिरहेँ। र अहिले हामी सबैको सौभाग्य यति बेला अब पारिपट्टि पनि चाहिँ टेन्डर भएर काम हुँदैछ, सडक चौडा बनाउँदैछ पृथ्वी राजमार्गलाई पनि। अनि मैले भनेको कुरामा बल्ल आँखा खुल्यो, प्राविधिकहरूले पनि तपाईँले भनेको कुरा ठिक रहेछ। अब हामीले त्यो चौडा बनाउन लाग्दाखेरिमा त्यहाँ त जाम हुन्छ।
एउटा गाडी बिग्रँदाखेरि त यहाँ चाहिँ 18 घन्टासम्म जाम भएर चाहिँ बिरामी मरेको चाहिँ घटना छ भने अब त्यहाँ हामीले डिस्टर्ब नभइकन काम गर्नको लागि त अर्को बाटो खोल्नु पर्यो नि। हामी गल्छीसम्म, गल्छीभन्दा जस्तो धारकेदेखि नागढुङ्गासम्म काम गर्नको लागि धारके सीतापाइलाको सडक चलाइदियो, गऱ्यो। गल्छीसम्म काम गर्नलाई गल्छीबाट चाहिँ ढाँडै चाहिँ सीतापाइला निकालिदियो। अनि त्यसपछि हामी यहाँसम्म काम गर्न, मलेखुसम्म काम गर्नको लागि पुरै खोलाबाट यता तारेर चाहिँ वारी लग्थ्यो। ठाउँबाट नाकाहरू, यसलाई पनि स्तरोन्नति गर्दै लैजान। यो सडक आवश्यक रहेछ, यो वैकल्पिक सडक, यो जरुरी छ। त्यो सडकले मात्रै टेक्न सक्दैन। हामी त्यसलाई 25 मिटर कायम गरेर ठुलो सडक 4 लेन 6 लेनको सडक बनाउन सक्दैनौँ हामी, किनभने बस्ती बसिसकेको छ। मान्छेको बस्ती उठाउने भनेको कुरा त राज्यले कम्तीमा त्यो जमिनको मुआवजा नदिए पनि घरको त क्षतिपूर्ति दिनु पर्ला। अरबौँ खरबौँ रुपियाँ पैसा दिनुपर्छ, त्यसले त अर्को सडक बन्छ। 6 लेनको सडक बनाउने भनेर प्रस्ताव त आएको, तर के भन्दा त्यो चाहिँ सम्भव नभएर। किन भन्दा एउटा कुरा, हाम्रो भूबनौटै त्यस्तो छ, कृष्णभिर जस्तो जमिन छ हामीसँग। अर्को सम्मो ठाउँमा बस्ती छ, दुवैतिर बस्ती छ। 15 मिनट क्लियर गर्न त हामीलाई चाहिँ कत्रो धोधो पर्यो, समस्या छ। त्यस कारणले त्यसको सट्टामा वैकल्पिक अर्को सडक, त्यो जनतालाई घर भत्काएर दिने क्षतिपूर्तिले अर्को सडक बन्छ भने किन नबनाउने? अर्कोपट्टि पनि विकास हुन्छ होइन। हामीले जब पूर्वाधार तयार गरिसकेका छौँ, पुल त लगभग कम्प्लिट भइसकेका छ। धेरैवटा पुल त 1 वर्ष कम्प्लिट हुँदैछ, पक्की पुल त्यो सुलिलो होइन। त्यस कारणले बनिराखेको छ। अब सुरुङ मार्गको काम भक्काभक काम सुरु भइरहेको छ। कोभिडको बेलामा पनि काम केही रोक्यो, तर त्यसले गति लिएको छ होइन। आजमा कम्पनीले, जापानिज एउटा प्रतिष्ठित कम्पनीले काम गरेको छ, निकै राम्रो काम गरेको छ, काम भइरहेको छ है। त्यस कारणले यस्ता कामहरू मैले अघि नै भने, जग निर्माण हुने कुरा जगमा देखिन्न। घर बनाउँदा पनि जगमा धेरै खर्च पनि हुन्छ, समय पनि लाग्छ। खोइ के बनायो त अहिले, घर बनायो भने 6 महिना भइसक्यो केही देखिँदैन भन्छ। तर जगमा गरेको कुरा के भन्छ, त्यो 50औं तला बनाउने घरको जग मजबुत पनि बनाउनु पर्यो होइन। हामी समृद्धिको जग बसाल्दैछौँ भने अहिले बल्ल अब जगबाट यसको माथिर आएपछि आकार प्रकार देखिन्छ अनि देखिन्छ है। काम नभएको होइन, चाहे राष्ट्रियताको कुरा भनौँ, चाहे समृद्धिको कुरामा भनौँ, हामीले गर्व गर्न लागेको कामहरू भएको छ। हामीले नेपाली भनेर शिर ठाडो बनाएर, हाम्रो प्रधानमन्त्रीहरू विगतमा पनि जान्थे नि त, संयुक्त राष्ट्रसङ्घको चाहिँ बैठकमा भाग लिन जान्थे। यसो कनीकुथीकन अङ्ग्रेजी पढ्थे, सचिवहरूले तयार पारिदिएको यसो कनीकुथी पढ्थे, सपिङ गरेर फर्कन्थे। तर केपी ओली जाँदाखेरिमा केपी ओलीले सम्बोधन गर्दा देश सानो होस् या ठुलो, गरिब होस् या धनी, सबैको सार्वभौमसत्ता समान हुन्छ, बराबर हुन्छ, सबैको हैसियत बराबर हुन्छ भन्दा कुरो त ठिक भन्यो। त्यसले नेपाल भन्ने राष्ट्र कहाँ छ भनेर नचिन्नेहरूले पनि खोज्न थाले नक्सामा। केपी ओली कहाँको प्रधानमन्त्री? नेपाल कहाँनिर छ नक्सामा? केपी ओलीको चर्चा देश विदेशमा भयो। नेपाल नचिन्ने मान्छेहरूले पनि केपी ओलीको कारणले नेपाल खोजेर हेर्न थाले, पढ्न थाले। यस्तोको प्रधानमन्त्री इन्डियामा चर्चा भयो। तर यहाँ के हो भन्दाखेरिमा, यहाँ डाहा हुन थाल्यो, यहाँ ईर्ष्या हुन थाल्यो, यहाँ छटपटी हुन थाल्यो। तर गर्व गर्ने नेपालीहरूको सङ्ख्या धेरै छ, छटपटिनेहरू थोरै छन्। आफू प्रधानमन्त्री हुँदाखेरिमा के गर्न सकिएन, अनि त्यही प्रधानमन्त्रीको कुर्सीमा बस्दा गर्न सकिँदो रहेछ। नक्सा पनि उसैले ल्यायो, राष्ट्रको शान उसैले बढाइरहेछ। अब नाकाबन्दी कहिले नहुने गरी चाहिँ मतलब सम्झौता पनि उसैले गर्छ भनेपछि त्यो खपिसाध्य भयो। उसको हाइट बढै छ, चुनावमा जाउँ भन्छ, चुनावमा जाँदा आफूलाई पुड्को देख्छ, मलाई कसले भोट दिन्छ र प्रधानमन्त्री बनाउँछ। अनि त्यसपछि के हो भन्दाखेरिमा चुनावमा जानु पनि डराउनु। त्यसकारण उहाँको लोकतन्त्रको परिभाषा मैले भने, अब जनताको बिचमा नजाने, जनताको मत नपाउने होइन, जनतालाई विश्वास नगर्ने, त्यस्तो खालको परिभाषा। अब अन्त्यमा यो लामो एउटा छलफल पनि भयो। भन्नै पर्ने, जनतालाई यतिखेर चुनावको लागि तयार हुनुहोस् वा चाहिँ अब चुनाव हुँदैन फेरि तपाईँ काममा लाग्नुहोस् वा काम गर्दै चुनावमा तयारी हुनुहोस्, तपाईँका सन्देशहरू केही छन् भने जनताको लागि? धन्यवाद सीतारामजी। म यो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म अनुरोध गर्दछु, हिजो हामीले 74 सालमा
जुन घोषणापत्र लिएर आएका थियौँ, घोषणापत्रमा हामीले कबुल गरेका कामहरू धेरै कामको हामीले सुरु गरेका छौँ, जग बसालेका छौँ। त्यसलाई सम्पन्न गर्नको लागि हामीलाई समय चाहिएको थियो। 5 वर्षमा हामी देखिने गरी धेरै कामहरू गर्न सक्थ्यौँ। तपाईँहरूले दिएको नासो, केपी ओलीको नेतृत्वमा 5 वर्षमा तिमीहरूले हाम्रो सपनालाई जग बसाल्ने काम गर, हामीलाई निराश नबनाऊ भन्नुभएको थियो। त्यो कुरालाई 3 वर्ष पुग्दा नपुग्दै उहाँलाई अपदस्थ गर्न खोजियो। यहाँसम्म कि कम्युनिस्ट पार्टीभित्र छलफल पनि भएन यो विषय। बाहिर छलफल भएर हुँदैन, कमिटीमा छलफल भएर निर्णय हुनु पर्थ्यो, निर्णय नभइकन। अर्को कुरा के भन्दाखेरिमा संविधानले संसद चिन्दछ, हाम्रो कानुनले संसदीय दल चिन्दछ, संसदीय दलको नेता चिन्दछ है। संसदीय दल छ हाम्रो, संसदीय दलमा लिएर गएर छलफल नगरिकन त्यहाँ पनि किन लानु भएन उहाँहरूले भने संसदीय दलमा लैजाउँ, त्यहाँ पनि विश्वास भएन। केपी ओलीले बहुमतमा छ, त्यहाँ पनि अब त्यहाँ लैसिन फेरि हाम्रो एजेन्डा पास हुँदैन भनेर त्यहाँ पनि नगइकन सिधै यो संसदीय अभ्यासमा विश्वभरि कहीँ पनि यस्तो प्र्याक्टिस हुँदैन। यो अनैतिक काम हो। संसदीय दलमा छलफल नगरिकन संसदीय दलमा गएर चाहिँ हटाउने प्रस्ताव नलैकन उहाँलाई हटाउने, यहाँसम्म कि उहाँहरूले चाहिँ मनको लड्डु, कोही राष्ट्रपति हुने रे, राष्ट्रपतिलाई महाभियोग लगाएर हटाउने रे, कोही राष्ट्रपति हुने, कोही प्रधानमन्त्री हुने, कोही पार्टी अध्यक्ष हुने, मनको लड्डु खाएर यस्तो यो दुर्घटनामा पुर्याउने काम उहाँहरूले गर्नुभयो। र हामी खुसी त छैनौँ, तर तपाईँहरूले दिएको नासो सुरक्षितसँग तपाईँहरूको हातमा ल्याइदिएका छौँ। र लोकतन्त्रमा जनता नै भगवान हो। जनताभन्दा ठुलो लोकतन्त्रमा कोही पनि हुँदैन, कुनै बादशाह पनि हुँदैन। त्यसकारण हामी फेरि पनि तपाईँहरूको बिचमा हामी हात जोडेर आउँछौँ र हामीले जे एजेन्डा हिजो उठाएका थियौँ, जे कबुल गरेका थियौँ, त्यो अधुरो सपनालाई पुरा गर्नको लागि तपाईँहरूको बिचमा आउँछौँ। यही वैशाख 17 र 27 गते 2 चरणमा निर्वाचन हुँदैछ। हाम्रो सम्भवतः पहिलो चरणमा हाम्रो निर्वाचन हुन्छ र तपाईँहरूको बिचमा हामी फेरि पनि केपी ओलीको नेतृत्वमा नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा सूर्य चिन्ह लिएर आउँदैछौँ र तपाईँहरूको हिजो जस्तै माया ममता प्राप्त गर्नेछौँ भन्ने विश्वास छ। र तपाईँहरू निराश हुनुहुन्छ, तपाईँहरू खुसी हुनुहुन्न, तपाईँहरू मिलेर आएको देख्न चाहनुहुन्थ्यो, तर हामीले चाहँदै पनि एउटा दुर्भाग्यपूर्ण अवस्थामा हामी पुगेका छौँ। तपाईँहरूलाई निराश हुन दिँदैनौँ, उत्साहित भएर लाग्नुहोस् र तपाईँहरूको सपना पुरा गराउनको लागि हामी सधैँ तपाईँहरूको सेवामा समर्पित छौँ। धन्यवाद। धन्यवाद। यो एउटा राजनीतिक छलफलका लागि महत्त्वपूर्ण समय र विचारका लागि नेकपाका अध्यक्ष, केन्द्रीय कमिटीका सदस्य, निवर्तमान सांसद भूमि त्रिपाठीलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।